कपीत्थजम्भूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। नमस्कार दर्शकवृन्द, यति बेला तपाईहरु हेर्दै हुनुहुन्छ बुद्ध टेलिभिजन र जस अन्तर्गत भूत भविष्य वर्तमानको चिन्तन जीवन दर्पण कार्यक्रममा म उपस्थित भएको छु ज्योतिषाचार्य पण्डित चेतनारायण सुवेदी। र सधैँका जस्तै भूत भविष्य वर्तमानलाई के कसरी अगाडि लैजान सकिन्छ र आजको दिनमा के कस्तो विषयवस्तुलाई प्राथमिकता दिएर अगाडि बढ्ने, यी विविध विषयवस्तुलाई समेटिएको राशिफलबाट हामीहरूले आज जुन कार्यक्षेत्रमा लागेर सफलता प्राप्ति हुन्छ त्यही कार्यक्षेत्रमा लाग्दाखेरि आफ्नो एउटा कार्यक्षेत्रले सफलता पाउने हिसाबमा हामी अगाडि बढौँ भन्ने उद्देश्यका साथ राशिफल प्रस्तुत गरिने गर्दछ। र आज पहिला हामी स्वस्थानी कथाको कथा श्रवण गर्नेछौँ, त्यसपछि हामी राशिफल पञ्चाङ्गका साथसाथमा हजुरहरूका जिज्ञासालाई पनि समेट्ने अवश्य नै प्रयत्न गर्ने नै छौँ। र अब लागौँ स्वस्थानी कथाको महात्म्य। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति देव्यैस्तवै वेदै सङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यं तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपुः शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। बोल सरस्वती मैया को, स्वस्थानी माता को जय होस्। समस्त दर्शक वृन्दहरू, अब हामी स्वस्थानी कथाको छैठौँ अध्याय श्रवण गर्नेछौँ र आफ्नो घरका देवी देवताहरूका साथसाथमा स्वस्थानी देवीलाई पनि सम्झेर आराधना ध्यानपूर्वक श्रवण गर्नुहोला अवश्य नै। हे कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, यस्तो किसिमसँग मैले त्रिपुरोदाह सुनाएँ, अब के सुन्ने इच्छा छ भन। यस्तो कुरा सुनि अगस्त मुनि बिन्ती गर्नुहुन्छ, हे कुमारजी, दक्ष प्रजापतिका 33 वटी कन्या 33 कोटी देवताले विवाह गर्नुभयो। सतीदेवीलाई विष्णु भगवानको छलले शिवजीले प्राप्त गर्नुभयो। त्यसपछि सतीदेवीको मृत्यु के कारणले भयो यस विषयमा सुन्ने इच्छा छ सुनाइबक्स्योस् यस्तो आग्रह गरेको सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त मुनि, एक दिन दक्ष प्रजापति यज्ञ गर्ने इच्छा गरेको धेरै समय भयो। अब त्यो यज्ञ गर्ने इच्छा बलवती भयो र सम्पूर्ण सामग्री तयार भयो। अनि महादेव र सतीदेवी बाहेक अन्य सम्पूर्ण छोरी ज्वाइँ ब्रह्मा विष्णु समस्त देवता यक्ष गन्धर्व किन्नर नाग दैत्य अप्सरा दश दिक्पालहरू सबैलाई निमन्त्रणा पठाऊ भन्ने आफ्ना स्वामीको आज्ञा पाई बिरणीले सम्पूर्ण सामग्री तयार पारी महादेव र सतीदेवी बाहेक सबै छोरी ज्वाइँ ब्रह्मा विष्णु यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दश दिक्पालहरूलाई समेत निमन्त्रणा पठाइन्। दक्षका सबै ज्वाइँहरू नाना वस्त्रालङ्कारहरू पहिरिएर यज्ञमा होम्न अनेक मणिमाणिक्य फलफुल वस्त्रादि यज्ञमा होम गर्ने सामग्री लिएर दक्ष प्रजापतिको यज्ञ हेर्न भनी आए। दक्षले पनि सबै आएको देखेर यथा योग्य आसनमा बसाएर सुदिनमा यज्ञ आरम्भ गर्न थाल्नुभयो। त्यो अश्वमेध यज्ञ कस्तो भने नन्दी भृङ्गी चतुष्टी योगिनी भूत प्रेत पिशाच प्रथम गण शहीद भई महादेव बस्दा जस्तो शोभा हुन्छ त्यस्तै प्रकारले 33 कोटी छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता यक्ष गन्धर्व किन्नर सम्पूर्ण देवताहरू वस्त्र अलङ्कारहरू पहिरिएर उभिँदा ऊ राम्रो विभिन्न प्रकारका अप्सराहरू सहित आउनु भएको थियो। अश्वमेध यज्ञ गर्दा शोभायमान एकदमै शोभायमान देखिएको थियो। यसरी अश्वमेध चलिरहेको बखतमा नारदजीले को आए को आएनन् भनी आसनबाट उठेर हेर्न चारैतिर लाग्नुभयो। दक्षका 33 कोटी कन्या ब्रह्मा विष्णु प्रभृति सकल देवता ऋषि गन्धर्व किन्नर नाग अप्सरा सम्पूर्णलाई देख्नुभयो तर महादेव र सती देवीलाई देख्नु भएन। बिना महादेवको यो दक्ष प्रजापतिको यज्ञ कसरी पूर्ण होला? के कारण हो? निम्ता पठाउन बिर्सेर पो हो कि अथवा अरू कुनै कारण विषय छ भन्ने मनमा तर्क गर्दै त्यहाँबाट तुरुन्त अन्तर्ध्यान भएर कैलाश पर्वतमा प्रस्थान गर्नुभयो। त्यसै बेला उता महादेवले सतीदेवीलाई, हे प्रिय, आज तिमी हामी दुवैजना जुवा खेलौँ आऊ भन्नुभयो। सतीदेवीले हवस भनेर भनी पासा लाइन र दुवैजना प्रेमका साथ जुवा खेल्न थाल्नुभयो। खेलमा सतीदेवीले जितिन् र स्वामीलाई गिज्याउन लागिन्। अनि शिवजी झोकिएर झोली थापे, त्यो पनि जितिन्। अनि नागरूपी गहना थापे, त्यो पनि जितिन्। त्यसै बेला दक्षको निम्ता पाएर देवता दानव यक्ष गन्धर्व विमानमा बसेर गइरहेका थिए। तिनीहरूलाई देखेर सतीले स्वामीसित ती विमानमा बसेर जानेको हुन् आज्ञा गरे हवस् भनेर सोधिन्। महादेवले तिमीलाई के को धन्दा पर्यो, आफ्नो काम गर भन्दै सतीदेवी चिन्तित भएर माथितिर नै हेरिरहिन्। अनि शिवले हाँसेर मुकुट पनि थाप्न थाल्नुभयो, त्यो पनि जितिन्। त्यसरी निकैपल्ट हारेकोले शिवजीले केही पनि नभनी हाँसिरहनुभयो। अनि सतीदेवीले बिन्ती गरिन्, हे स्वामी, हजुरका सबै वस्तु मैले जितिसकेँ, अब के थापी बक्सनुहुन्छ? लौ थाप्नुहोस्। अनि शिवजीले म आफ्नो अङ्ग थाप्दछु भन्नुभयो। तब सतीदेवीले हात जोडेर विनम्र बिन्ती स्वरमा भनिन्, हे स्वामी, हजुरको अङ्ग अघि पनि पछि पनि मेरै हो। यदि मैले हारे भने हजुरको अङ्गको साटो कुन टुक्रा टक्राउला? यो सम्पूर्ण ब्रह्माण्डमा हजुरको अंशको साटो दिने मेरो विचारमा कुनै पनि वस्तु छैन। फेरि हजुरको अङ्ग जुवा खेली जितेर बनाउनु पर्ने पनि केही आवश्यकता देख्दिन। जुन दिन मेरा माता पिताले कुश सहित हजुरका हातमा राखिदिनु भएको थियो, उसै दिनदेखि हजुरको अंग मेरो र मेरो अंग भइसक्यो, यसमा शंका छैन। हजुरले आफ्नो अंग थाप्नु पर्दैन। सतीदेवीको त्यस्तो स्नेह वचन सुनेर महादेव प्रसन्न भएर भन्न थाल्नु भयो, धन्य तिमी धन्य। जुवा खेल्न छाडी मीठा मीठा वार्तालाप गरेर कैलाशमा बसेका थिए। त्यसै बेला नारदजी टुप्लोक्का आइपुग्नु भयो। सती र शिवजीलाई साष्टाङ्ग दण्डवत प्रणाम गरेर हात जोडेर उभिरहेका नारदजीलाई देखेर महादेवले जटाको मुकुट बनाई बाघका छालाको पटुका कसेका हात्तीको छाला ओढेर सर्वाङ्गमा भस्मालेपन गरेर स्थान स्थानमा सर्पका गहना लगाई घाँटीमा नरमुण्डमाला पहिरी सतीदेवीलाई काखमा लिएर कोटी सूर्य झैं तेजले ज्वाजलले मान्य भई नन्दी भृङ्गी भूत प्रेत डाकिनी साकिनी द्वारमा राखेर प्रथम गण सहित भइरहेका महादेवले नारदले देखेर हर्ष मानी बारम्बार चरणमा दण्डवत गरी दण्डवत गर्दा भए। त्यसरी नारदजीको भक्ति गरेको देखेर मनमा आनन्द मानी श्री महादेवले आज्ञा गर्नुभयो, हे मुने तिम्रो भक्ति देखेर म प्रसन्न भए, जे इच्छा छ वरदान माग। तब नारदजी केही भन्न नसकी उभिरहे। तब के काम परेर यहाँ आइबक्सनु भयो? यति शिवजीले आज्ञा भएको सुनि नारदजी हात जोडेर भन्न लाग्नु थाल्नुभयो, हे शम्भो म अब अरू के वर मागौँ, हजुरको भक्तिमा मेरो चित्त सदा लागिरहोस्। हे ईश्वर म आउने कारण के हो भने दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्दा तीनै लोकका देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग अष्टवसु वशिष्ठ आदि ऋषि र ब्रह्मा विष्णु एवं दश दिक्पाल सहित सबै यज्ञस्थलमा आएका छन्। मैले यज्ञस्थलमा प्रदक्षिणा गरेर हेर्दा हजुर केवल दम्पतिलाई मात्र देखिन, यज्ञका मुख्य भोक्ता कर्ता एवं फलदाता हजुरलाई किन डाकेनन् भनी आश्चर्य लाग्यो र म त्यही कुरा बिन्ती चढाउन आएको हो। हे गौरी शङ्कर यसको अर्थ केही पनि बुझ्न सकिन भनी नारद मुनिले बिन्ती गरेको सुनि सतीदेवीले आफूलाई अत्यन्त अपमान गरेको ठानी महादेवसित बिन्ती गरिन्, हे जगदीश्वर नारायण प्रवृत्ति 33 कोटी देवता यक्ष गन्धर्व किन्नर नाग दैत्य अप्सराहरू र मेरा सबै बहिनीहरूलाई डाक्दा हामी दुईजना मात्र किन डाकेनौ? सबै विस्मयका साथ आँखाबाट आँसु बगाइन्। मलिन मुख भएकी सतीदेवीलाई शिवजीले आज्ञा भयो, हे प्रिय तिमी दुःख नमान, किनभने तिमी नरुचाइएकी छोरी र म नरुचाइएको ज्वाई डाकेनन् त के भयो? यस कुरामा तिमीले चिन्ता नमान्नु, अपमान मान्नु पर्दैन, तिम्रो म छँदै छु। दक्षको यज्ञमा गएर पो हामीले के पाउनु छ, नगए पनि के होला भनी धेरै प्रकारले सम्झाउँदा पनि नमानेर हे स्वामी त्यस्तो आज्ञा नगरी बक्स्योस्, मलाई त्यो अश्वमेध यज्ञ हेर्ने अत्यन्त तीव्र इच्छा छ। आज्ञा भए नारदजीसँग गई एकपटक हेरेर मात्र आउने थिए भनेर बहुतै जिद्दी गरी महादेवका चरणमा परिन्। अनि जगदीश्वरले भन्न थाल्नुभयो, हे प्रिय यस्तो हठ नगर, किनकि विशेष गरेर तिमी आफ्नो स्वाभिमानमा रहेकी त्यहाँ अपमान होला, जाने काम नगर भनी अनेक किसिमले बुझाउँदा पनि नमानी नारदका साथ लागि कैलाशबाट प्रस्थान गरिन्। पिताको यज्ञस्थलमा आदर साथ माता पितालाई ढोग दिई साह्रै चित्त दुखाई आँखाबाट बलिन्द्र आँसुधारा बगाई मङ्गल वचन बोलिन्, हे माता पिता हजुरले गर्न लागेको यस्तो ठुलो यज्ञमा मलाई पनि किन सूचना दिनु भएन? के म हजुरहरीकी छोरी होइन र? मैले के अपराध गरेकी थिएँ अथवा मेरा स्वामीजीले के अपराध गर्नुभएको थियो। आज्ञाहवश विष्णु प्रवृत्ति 33 कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्यनाग अप्सरा ऋषिमुनिहरू सहित सबै दशदिक्पाल स्त्री पुरुष सहित सबै डाकेर केवल हामी दुईजनालाई मात्र किन डाकी बक्सनु भएन। फेरि यज्ञका हर्ता कर्ता महादेव नै होइ बक्सनुहुन्छ। उनी बिना हजुरको यो यज्ञ कसरी सम्पूर्ण होला। यज्ञ को फल दिने पनि उहाँ नै होइबक्सनुहुन्छ। देवताका देवता पनि शिव नै उहाँ नै होइबक्सनुहुन्छ। फेरि सृष्टिकर्ता नि उहाँ नै होइबक्सिन्छ। महादेव बिना यज्ञ को फल निष्फल हुन्छ। यज्ञकर्ता नभएको यस्तो अशुद्ध यज्ञ किन आरम्भ गरिबक्सनु भयो। यसले हजुरको कदापि जय हुने छैन। श्री महादेवलाई तुरन्त डाक्न पठाई बक्स्यो अनि मात्र यज्ञको उद्देश्य सफल भई इच्छित फल प्राप्त होइ बक्सन्छ। हे पिता शङ्करलाई अशङ्कर गरी थाल्नु भएको यो यज्ञ शङ्कर नभइकन पनि पूर्ण हुन्छ कि यो ब्रह्माण्डमा दुई शङ्कर छन्। यदि छन् भने मलाई आज्ञा गरी बक्स्योस्। फेरि मेरो स्वामीलाई नडाकेको कारण के हो। हे माता पिता मलाई भनी बक्स्योस् भनी सतीदेवीले भनेको कुरा सुनी दक्ष प्रजापति भन्न लागे। हे पुत्री त मनमा दुःख नमान। तेरो पति भोलानाथ यो यज्ञमा डाक्न योग्य छैन किनभने 33 कोटी देवता यक्ष गन्धर्व नाग आदि अनेक रङ्गबिरङ्गका वस्त्र आभूषण पहिरिएका अपूर्व गहनाहरूले सज्जित भई श्रीखण्ड आदि सुगन्धी वस्तु लेपन गरी अनेक थरीका मंगल यात्रा गरी गन्धर्व द्वारा गीत गाइएका अप्सराहरूको नाच आदिले सुशोभित भएको यज्ञमा देख्दै घिनलाग्दो त्यो महादेवलाई कसरी ढाक्ने। हे सती तेरो स्वामी के ढङ्गको छ। देहमा खरानी घसे कम्मरमा बाघको छाला बाँधी हात्ती को छाला ओढी विषभाङ दत्रो खाई राता राता आँखा पारी जस्तो मन लाग्यो उस्तै नाची सर्पको गहना लगाउने शिरमा मुकुट कस्ने मुण्डमाला पहिरी दायाँ हातले डमरू बजाई बायाँ हातले त्रिशूल समाई भूत प्रेत आदि अघि पछि लगाई दिगम्बर मतवाला जस्तै जहाँ पायो उही पाऊ राखी लाज नमानी हिँड्ने यस यज्ञमा भने देवकन्या नागकन्या गन्धर्वकन्या तेरा सबै बहिनीहरू तथा 33 कोटी देवताहरूले शोभायमान यस्तो पवित्र यज्ञस्थलमा यस्तो देख्दै अशुभा हुने घिनलाग्दो तेरो स्वामीलाई कसरी डाकौँ भनी नडाकेको हो। फेरि तलाई मात्र डाकौँ भने पनि पछि लागेर आउला कि भनी तलाई पनि डाक्न सकिन। त दुःख नमान। फेरि तैले हाम्रो सेवा पनि गरेकी होस् अपराध पनि केही गरेकी छैनस्। तेरो स्वामी त्यस्तो गीत गतिको हुनाले नडाकेको हो। फेरि श्रेष्ठ स्थिति संहार गर्ने महादेव हुन्। यज्ञको फल दिने पनि उनै हुन् भने त्यो कुरा होइन। त्यो त बहुला मात्र हो। यज्ञकर्ता श्री नारायण हुन्। सृष्टिकर्ता चतुर्मुख ब्रह्मा हुन्। स्थिति संहारकर्ता नारायण महाविष्णु हुन्। त्यो महादेव कहाँको देवता हो। त्यसलाई नडाकेर मेरो यज्ञ कसरी अपूर्ण होला। तेरो स्वामी महादेवलाई त कसै गरी पनि म डाक्दिन। त्यसले मेरो यज्ञमा के वरदान देला। 33 कोटी देवता ब्रह्मा विष्णु स्वयं उपस्थित छन् भने दक्ष प्रजापतिले जगदीश्वरलाई महादेवलाई क्षुद्र वचनले निन्दा गरेको सुनेर मनले सहन नसकी राता राता आँखा पारी क्रोधले नाग जस्तै लामो श्वास फेरि सुस्केरा हाल्दै दारा किटी जुरुक्क उठेर भूमिमा लात्तले हनी स्वामीको निन्दा गरेको सम्झी चित्तले सहन नसकी छातीमा मुड्कीले हनी शिव शिव भन्दै स्वामीको नाम उच्चारण गरी यज्ञ कुण्डमा हाम फाली प्राण छाड्दी भइन्। अनि हिमालय पर्वतकी स्त्री मेनकाको गर्भमा बास लिन पुगिन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त संवादे श्री स्वस्थानी परमेश्वर्य व्रत कथायां सती देवी देहत्याग वर्णनं नाम षष्ठोऽध्याय। श्री हरये नमो नमः। बोल सरस्वती स्वस्थानी मैया को जय हो। उपनयतु मंगलम वः सकल जगन मंगलालयः। श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। आपुत्रा पुत्रिणः सन्तु पौपुत्रिणः सन्तु पौत्रिणः। निर्धना सदना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गम्। या कुन्दन्तु तुषारहारधवला या शुभ्रवस्त्राविता। या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना। या ब्रह्मच्युतशङ्करा प्रवृतिवी देवै सदा वन्दिता। सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात्। करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। बोलो स्वस्थानी माता को जय हो। र अब हामी आजको दिनको के कस्तो प्रसङ्ग रहेको छ अर्थात् राशिफल कस्तो रहेको छ भनेर हामी राशिफलतर्फ लाग्दै छौं। र राशिफलकै क्रममा पहिला हामी पञ्चाङ्ग प्रस्तुत गरिनेछ र अवश्य नै समस्त 12 वटै राशिहरूको राशिफलका साथसाथमा हजुरहरूका जिज्ञासाहरूलाई पनि अवश्य नै समेट्ने प्रयत्न गर्ने नै छौं। र हजुरहरूले प्रत्यक्ष रूपमा आफ्नो जन्मकुण्डली, आफ्नो घर परिवार, व्यापार व्यवसाय, कार्यक्षेत्र, वैदेशिक यात्रा, प्रेम विवाह, दाम्पत्य जीवनदेखि लिएर हरेक कार्यक्षेत्रमा हजुरहरूको जिज्ञासा रहेको छ भने पनि हाम्रो राशिफल पश्चात अवश्य नै हजुरहरूका जिज्ञासालाई समेट्ने प्रयत्न गर्ने नै छौं। र स्टुडियोको नम्बर रहेको छ 071 43 87 28 नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ भने विदेशबाट सम्पर्क गर्नको लागि भाइबर नम्बर रहेको छ 98 570 54 109मा सम्पर्क गरेर भाइबरमा जोडिएर पनि आफ्ना जिज्ञासालाई जानकारी लिन सक्नुहुनेछ। र अब लागौँ आजको पञ्चाङ्गतर्फ। पञ्चाङ्ग अनुसार आज माघ कृष्ण पक्ष रहेको छ। उत्तरायण शिशिर ऋतु र राक्षस नामको संवत्सर रहेको छ। आइतबार को दिन रहेको छ भने पंचमी तिथि उदय 7:08 मिनटसम्म छ। त्यसपछि षष्ठी तिथि लाग्ने गर्दछ र उत्तर फाल्गुनी नक्षत्र, अतिगण्ड योग, गरकर्ण द्वितीय मित्र योग रहेको छ भने कन्या राशिमा चन्द्रमा, वृष राशिमा राहु, वृश्चिक राशिमा केतु, धनु राशिमा मंगल र शुक्र र मकर राशिमा सूर्य, बुध, शनि, कुम्भ राशिमा देवगुरु बृहस्पतिको निवास भएर आजको दिन व्यतीत हुने गर्दछ। र अब लागौँ राशिफलतर्फ। राशिफलकै क्रममा पहिलो नम्बरमा रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि आज आफूले सोचविचार गरेका कार्ययोजनाहरू अगाडि बढ्न सक्नेछन् भने शत्रुवर्गहरू परास्त भएर जान सक्ने सम्भावना छ र विपरीत लिङ्गहरूप्रतिबाट भने एकदमै विचारपूर्वक चल्नुहोला। आर्थिक आयोजनको पक्षबाट पनि आजको समय उत्तम खालको फलप्राप्तिको योग रहेको देखिएको छ भने वैदेशिक यात्रा सम्बन्धीका काम कारोबारहरू अगाडि बढ्न सक्ने छन् र घर परिवारका कुराहरूबाट पनि राम्रो साथ सहयोग पाउन सक्ने सम्भावना रहेको छ। मेष राशि हुने व्यक्तिहरूको आजको राशिफल। र अब भने कोही व्यक्ति सम्पर्कमा आउनु भए जस्तो छ, उहाँलाई हाम्रो प्राविधिक तर्फबाट सम्पर्कमा ल्याउँदै हुनुहुन्छ। हेलो, नमस्कार हजुर, कहाँबाट बोल्नुभयो हजुर? के थापा भन्नुभयो? रेशमा थापा। कसको बारेमा जानकारी लिन चाहनुहुन्छ हजुरले? अनि बहिनीको जन्ममिति बताउनु होला कृपया। 2055 साल माघ कति गते भन्नुभयो? 7 गते। हजुर, अनि माघ 7 गते बजे कति हो? बिहान 8 बजे। र के विषय वस्तुमा जानकारी लिन चाहनुहुन्छ बहिनीको? ठीक छ, अवश्य नै मैले समस्त विषयवस्तुलाई समेटेर जानकारी गराउने प्रयत्न गर्छु। के भन्दै हुनुहुन्छ हजुर? हजुर, नागरिक हुन्छ हुन सक्छ कि नेपालमा आउनु पर्छ कि राम्रो नराम्रो के छ त्यो अवश्य नै म समस्त विषयलाई जानकारी गराउँछु र टेलिभिजन हेर्दै हेरनौला। र आउनुभएको थियो काठमाडौँबाट रेशमा थापा आउनुभएको थियो र उहाँले आफ्नो बहिनीको बारेमा सोध्दै हुनुहुन्थ्यो। 2055 साल माघ महिना 7 गते जनवरी 21 तारिकको दिनमा उहाँको जन्म भएको छ र कुम्भ राशि हुने गर्दछ। सुबट नाम, शतभिषा नक्षत्र, चतुर्थ चरण, अश्वयोनी, आद्य नाडी रहेको छ भने राक्षस गण रहेको छ र कुम्भ राशि भएका व्यक्तिसँग पार्टनरसिप गरेर अगाडि बढ्दाखेरि आफूलाई घात हुन सक्छ भने मिथुन तृतीया तिथि अनि अष्टमी तिथि, त्रयोदशी तिथिका दिनको पनि कुनै पनि नयाँ कार्य योजनामा नजानुहोला। र अहिले उहाँको ग्रह दशाको अवस्थालाई हेरौँ। जन्मकुण्डली उहाँको लग्नमा रहेको चतुर्ग्रहको योगले गर्दाखेरि एउटा व्यक्तिलाई पराक्रमी व्यक्ति प्रवर्ज्या योगको अवस्था पनि पार्न सक्छ र व्यक्ति स्वयं आफ्नै पराक्रममा बाँच्ने, आफ्नै क्षमताले अगाडि बढ्ने खालको स्वभाव भएको व्यक्तित्वको रूपमा उहाँलाई लिन सकिन्छ र राजनीति, नोकरी र लिडरसिपका कुराहरूबाट पनि उहाँलाई एकदमै राम्रो देख्न सकिन्छ। बाढी सम्बन्धीका कुराबाट पनि राम्रो छ। आफूले सोच विचार गरेका कार्ययोजनाहरूमा भने अलिकति ढिला सुस्ती हुन सक्ने प्रबल सम्भावना रहेको हुनाले 7.5 ग्रह दशा चलेको हुनाले त्यसको शनिमृत्युञ्जय 108 पटक शनिमृत्युञ्जय पाठ गराइदिनु होला। अवश्य नै उहाँका रोकिएका कामहरू बन्ने छन्। अहिले तत्काल चलेको ग्रह दशा भनेको सङ्कट ग्रह चलिरहेको छ। सङ्कट ग्रहको ग्रह र 7.5 ग्रह दशा चलिरहेको रहेछ। अवश्य नै उहाँले सोचे अनुसार, आँटे अनुसारका कामहरू बन्नलाई शनि सङ्कट ग्रह र 7.5 ग्रह दशा चलेको छ। अहिले यो ग्रह दशा छन त उहाँको जन्मकुण्डलीमा एकदमै राम्रो प्रकारले बसिरहेको अवस्था छ, शुभ फल दिने तरिकाले बसिरहेको छ। तर पनि के छ भन्दा उहाँलाई काममा ढिला सुस्ती हुन सक्ने, नगरेका कामबाट आरोप लाग्न सक्ने र आफ्नो गुप्ताङ्ग सम्बन्धीका कुराहरूबाट केही समस्यामा पर्न सकिने खालको र जुन सोच विचार उद्देश्यहरू लिएको छ, अब PR पाउने कुराहरू जुन कुराहरू भन्नुभयो त्यस कुराहरूको लागि अलिकति ढिला सुस्तीका कारणबाट व्यक्तिलाई समस्यामा लैजान सक्छ। त्यो भएको हुनाले शनि सङ्कट अनि 7.5 ग्रह दशाको जप शान्ति गरेर दान गरेर अगाडि बढ्नुहोस्। अवश्य नै उहाँको वैदेशिक यात्रा सम्बन्धी र विदेशमा नागरिक हुनको लागि जुन प्रयास गर्दै हुनुहुन्छ त्यो अवश्य नै सफल हुनेछ। पहिला तपाईँले शनि सङ्कट 7.5 ग्रह दशाको जप शान्ति गरेर मात्रै अगाडि बढ्नुहोला। अवश्य नै अन्य व्यक्तिहरूले पनि सम्पर्क गर्न सक्नुहुनेछ। र अब अनि फेरि हामी राशिफल तर्फ नै लागौँ। राशिफलकै क्रममा दोस्रो नम्बरमा रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि आफूले सोचविचार गरेका कार्ययोजनाहरू अगाडि बढ्न सक्ने छन् भने विद्या बुद्धिको क्षेत्रमा चालेका कदमहरू त्यस क्षेत्रमा गरेका प्रयासहरूबाट पनि राम्रो प्रकारले लाभ लिन सक्ने हालको आजको समय मान्न सकिन्छ। र शत्रुवर्गबाट भने एकदमै जोगिएर अगाडि बढ्नु होला, विपरीत लिङ्गहरूप्रति धेरै ठूलो विश्वास गरेर अगाडि नबढ्नु होला, धार्मिक कार्यक्षेत्रमा सहभागिता हुनुका साथसाथै त्यस क्षेत्रबाट पनि राम्रो मानसम्मान प्राप्ति हासिल हुन सक्ने र नोकरी व्यापार व्यवसायको क्षेत्रबाट पनि आजको समय उत्तम खालको छ भने वैदेशिक यात्राका काम कारबारहरू अगाडि बढ्न सक्ने छन्। वृष राशि हुने व्यक्तिहरूको आजको राशिफल। र अब लाग्यो मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिहरूको लागि आज आफूले यात्रा सम्बन्धीका कुराहरूमा भने केही कष्टकर अवस्था सिर्जना हुन सक्छ, त्यसमा भने आफू भैरव देवतालाई सम्झेर अगाडि बढ्दाखेरि अवश्य नै सुफल प्राप्त हुन सक्ने सम्भावना देखिन्छ। र घर जग्गा जमिन सवारी साधन सुगन्ध र म्याथमेटिक्सका कुराहरूमा भने आजको समय एकदमै उत्तम खालको फलप्राप्तिको योग रहेको देखिएको छ भने दाजुभाइ दिदीबहिनीका पक्षबाट पनि आजको समय मध्यम खालको समय मान्न सकिन्छ। र विद्या बुद्धिको क्षेत्रमा सोच विचार गरेका चिन्तनका कुराहरूले राम्रो स्थान पाउन सक्ने छन्। पेट सम्बन्धीका कुरामा भने स्वास्थ्यमा खानपानमा विचारपूर्वक चल्नु होला र शत्रुवर्गबाट भने जोगिएर अगाडि बढ्नु होला, मुद्दा मामिला झैझगडाका कुराहरूलाई अगाडि नबढाउनु होला, आफू स्थिर भएर अगाडि बढ्नु होला। विपरीत लिङ्गहरूप्रति गरेको विश्वासले आजको समय मध्यम खालको छ, धेरै ठुलो आशावादी भएर अगाडि नबढ्दा नै राम्रो हो। धार्मिक कार्यक्षेत्रमा सहभागिता हुनुका साथसाथै धर्म कर्मको क्षेत्रबाट धार्मिक कार्यक्षेत्रबाट चाहिँ राम्रो सफलता प्राप्ति हासिल हुन सक्ने सम्भावना देखिएको छ। मिथुन राशि हुने व्यक्तिहरूको आजको राशिफल। र अब लाग्यो कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिहरूको लागि आज आफूले आर्थिक आर्जनको पक्षबाट भने सामान्यतः केही रुकावटको अवस्था सिर्जना भोग्नुपर्ने अवस्था देखिन्छ। यात्रा सम्बन्धीका काममा भने सामान्यतया केही आफूलाई लाभ मिल्न सक्ने खालको सम्भावना देखिएको छ। विपरीत लिङ्गहरूप्रति गरेको विश्वासले पनि राम्रो स्थान पाउन सक्ने सम्भावना देखिन्छ भने दाजुभाइ दिदीबहिनीका पक्षबाट पराक्रम शक्तिका कुराहरूबाट आज धेरै राम्रो सफलता प्राप्ति हासिल हुन सक्ने सम्भावना देखिएको छ। र विद्या बुद्धिको क्षेत्रमा भने आफ्नो सोच विचार अनुसारका कार्ययोजनाहरू अगाडि बढ्नलाई केही अवरोध सिर्जना हुन सक्छ, त्यसमा भने कुल देवतालाई सम्झेर अगाडि बढ्दाखेरि अवश्य नै सुफल प्राप्त हुन सक्ने सम्भावना देखिन्छ। र वैदेशिक यात्राका काम कारबारहरू पनि अगाडि बढ्न सक्ने छन् भने राजनीति र मानसम्मानको दृष्टिकोणबाट भने आजको समय मध्यम खालको देखिन्छ। कर्कट राशि हुने व्यक्तिहरूको आजको राशिफल। र अब लागौँ सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिहरूको लागि आज आफूले बाणी सम्बन्धीका कार्ययोजनाहरूबाट धेरै राम्रो सफलता पाउन सक्ने खालको आजको समय चलिरहेको देखिएको छ। घर परिवार इष्टमित्रका कुराहरूबाट भने धेरै ठुलो कार्ययोजनाहरू अगाडि नबढाउनु होला। विद्या बुद्धिका क्षेत्रमा गरेका रिसर्चका कुराहरूले पनि राम्रो स्थान पाउन सक्ने छन् भने शत्रुवर्गबाट पनि टाढै रहनु होला। विपरीत लिङ्गहरूप्रति गरेको विश्वासले कतिपय कुराहरू राम्रो सफलता प्राप्ति हासिल हुन सक्छ भने कतिपय कुराहरू अवरोधको अवस्था सिर्जना हुन सक्छ, त्यसमा भने आफू गुरु बृहस्पतिको ध्यान आराधना गरेर अगाडि बढ्नलाई अवश्य नै सुफल प्राप्त हुन सक्ने सम्भावना देखिन्छ भने राजनीति र मानसम्मानको दृष्टिकोणबाट भने सामान्यतया केही अवरोधको अवस्था सिर्जना हुन सक्ने प्रबल सम्भावना रहेको हुनाले भैरव देवतालाई सम्झेर अगाडि बढ्दाखेरि अवश्य नै सुफल प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। सिंह राशि हुने व्यक्तिहरूको आजको राशिफल। र अब लाग्यो कन्या राशितर्फ। कन्या राशि हुने व्यक्तिहरूको लागि आज आफूले आफ्नो पक्षमा भएका लिडरसिपका कुराहरूबाट धेरै राम्रो सफलता पाउन सक्ने खालको आजको समय चलिरहेको देखिएको छ। र दाजुभाइ दिदीबहिनीका पक्षबाट पनि राम्रो साथ सहयोग पाउन सक्ने खालको आजको समय चलिरहेको छ भने सवारी साधन जग्गा जमिन घर परिवारका कुराहरूले पनि आजको समय उत्तम खालको समय चलिरहेको देखिन्छ। विद्या बुद्धिको क्षेत्रमा गरेका रिसर्चका कुराहरू इन्जिनियरिङका कुराहरूबाट पनि राम्रो सफलता प्राप्ति हासिल हुन सक्ने आजको समय चलिरहेको छ भने शत्रुवर्गबाट उनले जोगिएर अगाडि बढ्नु होला र विपरीत लिङ्गहरूप्रति गरेको विश्वासले पनि राम्रो स्थान पाउन सक्ने सम्भावना देखिन्छ। र धार्मिक कार्यक्षेत्रमा धेरै ठुलो आशावादी भएर अगाडि नबढ्नु होला। राजनीति र मानसम्मानको दृष्टिकोणबाट पनि आजको समय मध्यम खालको समय देखिन्छ। वैदेशिक यात्राका काम कारबारहरू आज अगाडि बढ्न सक्नेछन्। कन्या राशि हुने व्यक्तिहरूको आजको राशिफल। अब लाग्यो तुला राशितर्फ। तुला राशि हुने व्यक्तिहरूको लागि आज आफूले सोचविचार गरेका कार्ययोजनाहरूबाट भने केही सफलता पाउनको लागि केही कष्टकर अवस्था सिर्जना हुन सक्छ, त्यसमा भने आफू गणेश देवतालाई सम्झेर अगाडि बढ्दाखेरि अवश्य नै सुफल प्राप्त हुन सक्ने सम्भावना देखिन्छ। बाणी सम्बन्धका कुराहरुमा पनि बागदोषको अवस्था सिर्जना भएको हुनाले त्यस कुराप्रति पनि आफूलाई विचारपूर्वक चल्नुपर्ने अवस्था देखिएको छ भने जग्गा जमिन सवारी साधनका पक्षबाट धेरै ठूलो आशावादी भएर अगाडि नबढ्नु होला। विद्या बुद्धिको क्षेत्रबाट पनि राम्रो उन्नति प्रगतिको योग रहेको देखिएको छ भने यात्रा सम्बन्धीका कुराहरुबाट राम्रो सफलता प्राप्ति हासिल हुन सक्ने सम्भावना देखिएको छ। तुला राशि हुने व्यक्तिहरुको आजको राशिफल र अब लागौं वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिहरुको लागि आज आफूले सोचविचार गरेका कार्ययोजनाहरुमा भने कतिपय कुराहरु दोषयुक्त हुन सक्ने सम्भावना देखिएको छ। कुल देवतालाई सम्झेर अगाडि बढ्नुभयो भने अवश्य नै शुभ फल प्राप्त हुन सक्ने सम्भावना देखिन्छ। बाणी सम्बन्धीका कुराहरुले पनि राम्रो स्थान पाउन सक्नेछन् भने दाजुभाइ दिदीबहिनीबाट साथ सहयोग लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यस पक्षबाट पनि धेरै राम्रो साथ सहयोग पाउन सक्ने आजको समय चलिरहेको देखिएको छ। जग्गा जमिन घर परिवार सवारी साधनका पक्षबाट पनि आजको समय उत्तम खालको समय मान्न सकिन्छ भने विद्या बुद्धिको क्षेत्रमा गरेका रिसर्चका कुराहरुले पनि राम्रो स्थान पाउन सक्ने सम्भावना रहेको देखिएको छ र शत्रुवर्गबाट पनि टाढै रहनु होला। विपरीत लिङ्गहरुप्रति गरेको विश्वासले पनि राम्रो स्थान पाउन सक्ने सम्भावना रहेको छ र आर्थिक आर्जनको पक्षबाट पनि धेरै राम्रो सफलता प्राप्ति हासिल हुन सक्ने सम्भावना देखिएको छ। यात्रा सम्बन्धीका कुराहरुमा भने केही कष्टकर अवस्था सिर्जना हुन सक्छ, त्यसमा पनि आफू गणेश देवतालाई सम्झेर अगाडि बढ्दाखेरि अवश्य नै शुभ फल प्राप्त हुन सक्ने सम्भावना देखिन्छ। वृश्चिक राशि हुने व्यक्तिहरुको आजको राशिफल। अब लागौ धनु राशितर्फ। धनु राशि हुने व्यक्तिहरुको लागि आज आफूले सोचविचार गरेका कार्ययोजनाहरु अगाडि बढ्न सक्ने छन् भने बाणी सम्बन्धीका कुराहरुले पनि राम्रो स्थान पाउन सक्ने छन्। वैदेशिक कार्ययोजनाका कुराहरु अगाडि बढ्न सक्ने छन् भने वैदेशिक कार्यक्षेत्रमा गरेका प्रयासहरुमा भने कतिपय कुराहरु अवरोध अवस्था सिर्जना हुन सक्छ, त्यसमा भने कुल देवतालाई सम्झेर अगाडि बढ्दाखेरि अवश्य नै शुभ फल प्राप्त होला र जग्गा जमिन सवारी साधनका पक्षबाट पनि आजको समय उत्तम खालको समय मान्न सकिन्छ भने शत्रुवर्गबाट पनि टाढै रहनु होला। विपरीत लिङ्गहरुप्रति गरेको विश्वासले पनि राम्रो स्थान पाउन सक्ने सम्भावना छ। धनु राशि हुने व्यक्तिहरुको आजको राशिफल र अब भने कोही व्यक्ति सम्पर्कमा आउनुभयो जस्तो छ र उहाँलाई सम्पर्कमा ल्याउँदै हुनुहुन्छ हाम्रो प्राविधिक तर्फबाट। हेलो, नमस्कार हजुर, कहाँबाट को बोल्नुभयो होला हजुर? बागलुङबाट चन्द्रकला रोका। के रोका भन्नुभयो? चन्द्रकला। चन्द्रकला रोका कसको बारेमा जानकारी लिन चाहनुहुन्छ हजुरले आज? म आफ्नै बारेमा हजुर। जन्म मिति बताउनु होला कृपया। 2031 मंसिर 11 गते। मंसिर 11 गते। समय कति हो? समयको खासै थाहा भएन हजुर। अब यो हाम्रो व्यावहारिक भन्दा पनि सैद्धान्तिक कुरालाई र व्यावहारिक कुरालाई दुवै विषयवस्तुलाई समेटेर हामीहरूले भन्नुपर्ने हुन्छ। घरमा कतै अफिसहरूमा चिनाहेरे जस्तो कुरा होइन, यो भनेको सबैले संसारका हरेक इन्टरनेटको माध्यमबाट पनि सबैले देख्ने भएको हुनाले यसलाई हामीले अन्दाजको भरमा समय अड्कल गरेर बताउनु मिल्दैन। हजुरले अवश्य नै आफ्नो समय याद भइसकेपछि मात्र सम्पर्क गर्नुहोला र अन्य व्यक्तिहरूले पनि सम्पर्क गर्न सक्नुहुनेछ। र अब भने हामी फेरि राशिफलकै क्रममा राशिफलतर्फ लागौँ। राशिफलको क्रममा अहिले मकर राशि हुने व्यक्तिहरूको लागि आज आफूले यात्रा सम्बन्धीका कुराहरूलाई भने कतिपय कुराहरू कष्टकर अवस्था सिर्जना हुन सक्छ, त्यसमा पनि आफू विचारपूर्वक चल्नुपर्ने अवस्था देखिन्छ र आर्थिक आयोजनमा पनि धेरै ठूलो लगानी गरेर अगाडि नबढ्नु होला। बाणी सम्बन्धीका कुराहरूले पनि राम्रो स्थान पाउन सक्ने छन् भने विद्या बुद्धिको क्षेत्रमा गरेका रिसर्चका कुराहरूले पनि राम्रो स्थान पाउन सक्ने सम्भावना रहेको देखिएको छ र धार्मिक कार्यक्षेत्रमा गरेका लगानीहरू त्यस क्षेत्रमा गरेका प्रयासहरूबाट पनि राम्रो सफलता प्राप्ति हासिल हुन सक्ने आजको समय चलिरहेको देखिएको छ। मकर राशि हुने व्यक्तिहरूको आजको राशिफल र अब लागौं कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिहरूको लागि आज आफूले सोचविचार गरेका कार्ययोजनाहरू अगाडि बढ्न सक्ने छन् भने आर्थिक आर्जनको पक्षबाट पनि आजको समय उत्तम खालको समय मान्न सकिन्छ। वैदेशिक कार्यक्षेत्रमा गरेका प्रयासहरू त्यस क्षेत्रमा चालेका कदमहरूमा भने सानातिना विघ्न बाधा अवस्थाहरू सिर्जना होलान्, तर पनि आफू दुर्गादेवीलाई सम्झेर अगाडि बढ्नुहुन्छ भने अवश्य नै शुभ फल प्राप्त हुन सक्ने सम्भावना देखिन्छ। चिसो सम्बन्धीका कुराहरूबाट जोगेर अगाडि बढ्नुहोला र घर परिवारमा आफूले राखेका कार्ययोजनाहरू सोचविचार चिन्तनका कुराहरूबाट भने आफू आज स्थिर भएर अगाडि बढ्नुहोला। शत्रुवर्गबाट जोगेर अगाडि बढ्नुपर्ने अवस्था छ भने विपरीत लिङ्गबाट साथ सहयोग लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यस पक्षबाट पनि केही सफलता प्राप्ति हासिल हुन सक्ने सम्भावना देखिन्छ। कुम्भ राशि हुने व्यक्तिहरूको आजको राशिफल। र अब लागौं अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने व्यक्तिहरुको लागि आज आफूले दाजुभाइ दिदीबहिनीका कुराहरुबाट साथ सहयोग लिएर अगाडि बढ्दै हुनुहुन्छ भने भैरव देवतालाई सम्झेर अगाडि बढ्नु होला। अवश्य नै त्यस पक्षबाट पनि राम्रो साथ सहयोग मिल्दैछ होस् र वैदेशिक यात्राका कामकारबारहरु अगाडि बढ्न सक्ने छन् भने आर्थिक आय आर्जनको पक्षबाट पनि राम्रो सहयोग प्राप्ति हासिल हुन सक्ने सम्भावना देखिन्छ। राजनीति मानसम्मानको दृष्टिकोणबाट पनि आजको समय उत्तम खालको फलप्राप्तिको योग रहेको देखिएको छ भने धार्मिक कार्यक्षेत्रमा सहभागिता हुनुका साथसाथै त्यस क्षेत्रबाट पनि आजको समय मध्यम खालको समय मान्न सकिन्छ। विपरीत लिङ्गीहरुप्रति गरेको विश्वासले पनि राम्रो स्थान पाउन सक्नेछन् भने शत्रु वर्गहरु आफै परास्त भएर जान सक्नेछन्, तर पनि शत्रुहरु आफूमाथि जाई लाग्न सक्ने सम्भावना हुन सक्छ। त्यसमा पनि आफू दुर्गा देवीलाई सम्झेर अगाडि बढ्नु होला। अवश्य नै शुभ फल प्राप्त हुन सक्ने सम्भावना देखिन्छ। मीन राशि हुने व्यक्तिहरुको आजको राशिफल। र अब हजुरहरुका यदि जिज्ञासाहरु रहेका छन् भने पनि अवश्य नै हजुरले स्टुडियोको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। स्टुडियोको नम्बर रहेको छ 071 43 87 28 नम्बरमा सम्पर्क गरेर हामीसँग प्रत्यक्ष रूपमा जोडिएर आफ्नो बारेमा, आफ्नो घर परिवारको बारेमा, शारीरिक मानसिक कार्यगतदेखि लिएर हरेक कार्यक्षेत्रमा भएका समस्याको बारेमा जन्म कुण्डली चिनाबाट यदि समाधान पाउन सकिन्छ कि भन्ने जस्तो तपाईलाई लागेको छ भने अवश्य नै सम्पर्क गर्न सक्नुहुनेछ। स्टुडियोको नम्बर रहेको छ 071 43 87 28 नम्बरमा सम्पर्क गरेर जोडिन सक्नुहुनेछ। र आजलाई भने हामी जुन एउटा निर्धारित समय रहेको थियो त्यस समय अब सक्न थालेको छ। र यदि प्रत्यक्ष रूपमा भेट गरेर हजुर जानकारी लिन चाहनुहुन्छ, आफ्नो गोप्य पर्सनल कुराहरू सोध्न चाहनुहुन्छ र अथवा चाहिँ जानकारी लिन चाहनुहुन्छ भने पनि बुटोलको मिलन चोकमा आएर सम्पर्क गर्न सक्नुहुनेछ। नम्बर रहेको छ 98 512 025 51 र 98 471 72 551 सम्पर्क गरेर मिलन चोकमा आएर भेट गरेर पनि आफ्नो विषयवस्तुमा जानकारी लिएर अगाडि बढ्न सक्नुहुनेछ। र आजलाई भने हाम्रो प्राविधिक तर्फबाट सहयोग गर्नुहुने नारायण पाण्डेजीलाई पनि धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। बुद्ध टेलिभिजन हेर्दै रहनुहोला, जीवन दर्पण कार्यक्रमलाई माया गर्दै रहनुहोला। जय त्यो संस्कृतम, जय नेपाल।